मङ्सिर चौधमा हुने उपनिर्वाचनको तयारी तीव्र कार्यविधि निर्माण सहित मतदाताको नाम प्रशोधनको काम सुरु सुदूरपश्चिममा गौरा पर्वको रौनक हिन्दू धर्मावलम्बीले श्रीकृष्ण जन्माष्टमी मनाउँदै कश्मीरका प्रदर्शन चर्किएपछि भारतद्वारा सुरक्षा व्यवस्थापनमा कडाई र एबिसी सेन्ट्रल जोन भलिबल प्रतियोगिताको पाँचौँ स्थानका लागि नेपालले आज अफगानिस्तानसँग प्रतिस्पर्धा गर्ने नमस्कार कान्तिपुर डायरीका साथमा प्रकाश र म पवन सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट निर्वाचन आयोगले आगामी मंगिर चौध गते गर्ने उपनिर्वाचनको तयारी प्रक्रिया तीव्र पारेको छ विभिन्न कारणले रिक्त रहेका पचास स्थानमा हुने उपनिर्वाचनका लागि कार्यविधि निर्माण सहित मतदाताको नाम प्रशोधनको काम सुरु भएको निर्वाचन आयोगले जनाएको छ यो प्रक्रियासँगै मतदाता शिक्षाका विभिन्न कार्यक्रमहरू पनि सञ्चालन गर्ने आयोगले जनाएको छ यस यसबीचमा चाडपर्व समेत परेकाले त्यस अगावै निर्वाचनका प्रक्रिया सुरु गरिएको प्रवक्ता शङ्कर खरेलले जानकारी दिनुभयो मतदाता नावली संकलन सँगै दावी विरोध

तय भएको थियो वडामा पनि निर्वाचन भए उपनिर्वाचन हुने कुल संख्या एकाउन्न एक हुनेछ साउन अठार गते निमोनियाका कारण वडा अध्यक्षको मृत्यु भएपछि सो सोवडा जनप्रतिनिधि विहीन बनेको थियो आयोगले मन्त्री परिषदबाट त्यसको औपचारिक जानकारी आए सोही मितिमा निर्वाचन गर्न सक्ने जनाएको छ भाद्र कृष्ण अष्टमीका दिन आज हिन्दू धर्मावलम्बीले भगवान श्रीकृष्णको पूजा आराधना गरी श्रीकृष्ण जन्माष्टमी पर्व मनाउँदैछन् युगको अन्त्यतिर भाद्र कृष्ण अष्टमीको मध्यरातमा ज्ञानयोग कर्मयोग र भक्तियोगका प्रणेता मानिने श्रीकृष्णको जन्म भएको सम्झनामा श्रीकृष्ण जन्माष्टमी पर्व मनाउने गरिएको धार्मिक मान्यता छ दुर्जनको विनाश गरी सज्जनको रक्षाका लागि भगवान विष्णुको आठौँ अवतारका रूपमा श्रीकृष्णको जन्म भएको शास्त्रमा वर्णन गरिएको नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष एवं धर्मशास्त्रविद प्राध्यापक डाक्टर रामचन्द्र गौतमले जान जानकारी आजको मोहरात्रि पनि भनिन्छ पापका पर्याय बनेका मामा कंशको श्रीकृष्णले वध गरी हजुरबा उग्रसेन माता पिता देवकी एवं वासुदेवलाई जेलमुक्त गरिदिनु भएको धार्मिक मान्यता छ अन्याय अत्याचार र दानवी प्रवृत्तिबाट मानव जातिलाई सुरक्षित बनाउने उद्देश्यले भगवान विष्णुले मानिसको अवतारका रूपमा श्रीकृष्ण भई धरतीमा जन्म लिएको र आजीवन सत्यको पक्षमा रही सत्कर्मका लागि मानव समुदायलाई प्रेरित गरेको शास्त्रमा उल्लेख छ कुरुक्षेत्रमा कौरवहरूसँगको लडाइँमा संलग्न पाण्डव मध्येका अर्जुनलाई उपदेश दिने क्रममा स्वयं श्रीकृष्णका मुखराबिन्दबाट व्यक्त श्रीमद्भागवद्वीता पवित्र मानिन्छ यसैबीच सुदूरपश्चिमवासीको महत्त्वपूर्ण गौरा पर्व आज हर्षोल्लासका साथ मनाइँदैछ काठमाडौँमा बसोबास गर्दै आएका सुदूर पश्चिमवासीले टुणी विशेष कार्यक्रमको आयोजना गरेका छन् प्रदेश सात अन्तर्गतका जिल्लामा गौरा पर्वको रौनक छाएको छ गौरा पर्वको मुख्य दिन आज आठ बलि अर्थात अष्टमीका दिन गौराको पूजा आज गरी मनाइन्छ प्रदेश सातको मौलिक संस्कृति झल्कने गरी मनाइने गौरा पर्व डडेलधुरा दार्चुला बैतडी डोटी बझाङ अछाम कैलाली कञ्चनपुर तथा भारत उत्तराखण्डको कुमाउ गढवालमा समेत मनाउने चलन छ विशेषले घरबाट टाढा गएकाहरू पनि गौरा पर्व मनाउन गाउँमा फर्कने गर्दछन् भदौ शुक्ल पञ्चमीदेखि महिलाहरूले व्रत बसी केराउ गहत गहुँ मास र गुरौस मिलाएर तामाको भाँडामा बिरुडा बिजाएर गौरा पर्व सुरु हुन्छ सुदूरपश्चिममा यस पञ्चमीलाई बिरुडा बिरुडा पञ्चमीका नामले पनि चिनिन्छ भदौ शुक्ल पञ्चमीका दिन विजाएको बिरुडा भोलिपल्ट षष्ठीका दिन नजिकको धारा तलाउ वा पोखरीमा लगा लगेर पखाल्ने चलन छ आठ बलि अर्थात् अष्टमीका दिन आज भने व्रत बसेर गौरा पर्व मनाउने स्थल गौरा खोलामा पार्वती र शिवको पूजापाठ गर्ने प्रचलन छ पूजा सकिएपछि छरछिमेकामा प्रसादका रूपमा बाँडिने बिरुडालाई पकाएर खाने चलन रहेको र यसरी खाँदा पेट सम्बन्धी रोग निको हुने जनविश्वास रहेको छ नेपालगञ्जको बागेश्वरी मन्दिरको राजगुठीलाई भक्तजनले दान गरेको करोडौँ मूल्यको जग्गा बिक्री भएको पाइएको छ राजगुठीको जग्गा कानुनले सरकारी सम्पत्ति माने पनि मन्दिरका मूल महन्तद्वय हरिहरनाथ योगी र चन्द्रनाथ योगीले गुठी रैकत जग्गाको निर्णय गराई व्यक्तिहरूलाई बिक्री गरेका हुन् बाँकेबाट सहकर्मी ठाकुर सिंह थारूको रिपोर्ट बागेश्वरी मन्दिरको जग्गा दुरुपयोग भएको भन्दै उच्च अदालत नेपालगञ्ज इज मुद्दा परेपछि नेपालगञ्ज उपमहानगरसँगै जोडिएको इन्द्रपुर र खजुराको करोडौँ मूल्य बराबरको जग्गा बिक्री भएको खुलेको हो हाल सो जग्गा प्रति कट्टा बिस लाख बढी मूल्यमा बिक्री भइरहेको छ राजगुठीको चौरासी बिघा बढी जग्गा विभिन्न व्यक्तिका नाममा बिक्री हुँदै करिब तिन सय व्यक्तिसम्म भइसकेको छ मालपोत कार्यालय बाँकेका प्रेम दौलियार दुईजना आउँदा बडीदेखि गएको थियो भन्ने अनुमान थियो सताउनु गएर यो गरिरहेको छ के किताहरू केही बिगाहरूको होइन गुठी एकदमै जैतानी गरिरहेको छ तिनीहरूको कति बिगा छ होइन त्यो गरेर हामी हेर्दैछौँ नापीबाट पिल्लोको मनाउँदैछु सताउँदा रैतानी गरेर दर्ता अगाडि नै भनी नब्बे सत्र काल धेरै र दैतानी नगरेपछि त पान पाउँदैन नि त गुठी त्यहाँ छ नि बागेश्वरीमा चाहिँ यति रोसीको मार्फत त्यहाँ बुझाउने गरेर रहेछ मालमा बुझाउँदैन थियो तर अहिले स्थानीय सहमा गयो त्यो चाहिँ गुठी यहीँ चाहिँ बुझ्छ होला गुठीको जग्गा बिक्री बारे महन्त बोल्न अस्वीकार गरे तर बागेश्वरी मन्दिर गुठीको जग्गा महन्तले बिक्री गरिसकेको गुठीका पदाधिकारीहरू बताउँछन् उनीहरूले विभिन्न समितिमा गुठीको जग्गा महन्तको नाममा नाम सारी र त्यसपछि गुठी र स्थानमा परिणत गरी व्यक्तिको नाममा गएको जानकारी दिए गुठीका सचिव गोपाल प्रसाद अधिकारीले जग्गाको कागजात अझै बुझिरहेको दावी गरे

उन्नाइस चन्द्रनाथ योगीको नाममा नौ बिघा तेह्र धुर जग्गा दर्ता गरेको प्रमाण भेटिएको छ मन्दिरको संरक्षणका लागि मुद्दा दर्ता गरेका अधिवक्ता बल बहादुर अदालतले मन्दिरको सम्पत्ति खोजबिन गरी छ महिनामा सार्वजनिक गर्न आदेश दिइसकेको छ तर त्यसको कारण हुन सकेको छैन मन्दिरको जग्गा संरक्षणका लागि मुद्दा दर्ता गर्ने

चाहिँ संस्थामा पनि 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 आदेश आदेश गरेको गरेको छ छ महन्तले जग्गा बिक्री गरे पनि मालपोत बुझाएको अभिलेख बारे बागेश्वरी मन्दिर गुठीको देखिन्छ तर वास्तविकता भने फरक रहेको कानुन व्यवसायहरू बताउँछन् मन्दिरको धेरैजसो जग्गा रैतीलाई कमाउन दिएको भन्दै बिक्री गरिएको हो रेडियो कान्तिपुरका लागि ठाकुर सिंह थारू बाँके बागेश्वरी मन्दिरको राजगुठीलाई भक्तजनले दान गरेको करोडौँ मूल्य बराबरको जग्गा बिक्री भएको सम्बन्धी रिपोर्टपछि antibudaari mawabreko palo. कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग चाँडबाडका समय खाद्य सञ्चालन गर्ने मूल्य पसललाई यो वर्ष देशव्यापी बनाउने भएको छ काठमाडौँ उपत्यका सहित मुख्य केन्द्रित मूल्य पसल देशभर सञ्चालन गर्ने गरी संस्थानले तयारी थालेको हो निजी तथा सहकारी संस्थाहरूसँग समन्वय गरी जिल्ला जिल्लामा पनि सुफद मूल्य पसल सञ्चालन गर्ने गरी संस्थानले तयारी गरिरहेको महानिर्देशक योगेन्द्र गौचनले बताउनु भयो अघिल्लो वर्ष पचपन्नवटा सुफद मूल्य पसल सञ्चालन गरेको संस्थानले यस वर्ष त्यसलाई दोब्बर पार्ने लक्ष्य राखेको छ सुफत पसल सञ्चालनका लागि निजी र सहकारीलाई सरकारी तहबाटै छुटको व्यवस्था मिलाइने गौचनले बताउनु भयो प्रदेश र स्थानीय तहलाई पनि सुपथ मूल्य पसल सञ्चालनका लागि परिपत्र गरिसकेको भन्दै उहाँले केन्द्रबाट सबैभन्दा बढी स्थानमा यस्ता पसल सञ्चालन गर्ने उल्लेख गर्नुभयो यसैबीच खाद्य संस्थानले यस वर्ष तीन हजार बोका र च्याङ्रा उपत्यकामा वितरण गर्ने जनाएको छ उपत्यकाका विभिन्न कार्यालयबाट सो संख्यामा च्याङ्रा र बोका बिक्री गर्ने संस्थानले जनाएको छ अब अन्तर्राष्ट्रिय प्रसङ्ग भारत प्रशासित कश्मीरमा स्थानीयको विरोध प्रदर्शन चर्किएपछि त्यहाँको सुरक्षा व्यवस्थापनमा कडाई गरिएको छ कश्मीर स्थित संयुक्त राष्ट्रसङ्घको कार्यालयमा घेराबन्दी सहित प्रदर्शनको आह्वान गरेपछि स्थिति थप बिग्रिएको हो जसका कारण मस्जिदमा आजको प्रार्थनाका लागि तयार भएका भक्तजनहरूमा समेत प्रतिबन्ध लगाइएको छ विभिन्न चेकपोस्टमा प्रतिबन्ध लगाए अर्धसैनिक परिचालन गरिएको रोइटर्सले उल्लेख गरेको छ प्रदर्शनकारीहरूले आज राष्ट्रसङ्घीय कार्यालयमा घेराबन्दी गरी प्रदर्शन गर्ने भन्दै हिजैबाट प्रचार गरेपछि सुरक्षा व्यवस्था थप कडा पारिएको जनाइएको छ पाकिस्तान र भारतको सीमास्थित मुस्लिम बाहुल्य क्षेत्र कश्मीरलाई भारतले गत अगस्त पाँचमा आफ्नो भूमिमा गाप्ने निर्णय गरेको थियो भारत सरकारको निर्णय नभएको भन्दै कश्मीरमा प्रदर्शन जारी छ अब खेल प्रसङ्ग भारतको कल्याणीमा जारी साफ अन्डर सिक्सटिन फुटबल प्रतियोगिताको आफ्नो दोस्रो खेलमा नेपालले आज श्रीलङ्कासँग प्रतिस्पर्धा गर्दैछ पहिलो खेलमा आयोजक भारतसँग पाँच शून्यको फराकिलो अन्तरले पराजित भएको नेपाल दोस्रो खेलमा श्रीलङ्कासँग प्रतिस्पर्धा गर्न लागेको हो कल्याणी रङ्गशालामा नेपाली समयअनुसार दिउँसो सभा तिन बजे नेपाल र श्रीलङ्का बीचको प्रतिस्पर्धा सुरु हुनेछ पहिलो खेलमा भुटानलाई तीन दुईले हराएको श्रीलङ्काले नेपाललाई हराउन सके फाइनल प्रवेशको सम्भावना बलियो बनेछ नेपाललाई भने शीर्ष दुईमा पुग्न श्रीलङ्कासँगको खेलमा जित निकाल्दै त्यसपछि बङ्गलादेश र भुटानलाई पनि पराजित गर्नुपर्नेछ ताप्लेजुङमा जारी चौथो पाथीवारा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधिका लागि रेड स्टार क्लब झापा र इलेभेन एरो सुनसरी बीच प्रतिस्पर्धा हुँदैछ डिफेन्डिङ च्याम्पियन रेड स्टार परिचित टोली विरुद्ध सहज जित निकाल्दै उपाधि रक्षा गर्ने योजनामा रहँदा डाङ्गीहाट भने पहिलो उपाधि जित्ने योजनामा छ मोरङले क्यामरुनी क्लब डल्फिन्सका खेलाडीलाई टोलीमा अनुबन्ध गरेको छ त्यस्तै राष्ट्रिय प्रतियोगिता खेलेका खेलाडीहरूको अनुबन्धनले उसलाई केही बलियो बनाएको छ महसलको सफल टोली झापा एघारका खेलाडीलाई प्लेइङ सेटमा राखेको रेड स्टारले पनि अनुभवी खेलाडीहरूलाई डाङ्गीहाट विरुद्ध मैदान उतार्ने तयारी गरेको छ प्रतियोगिताको विजेताले नगद तीन लाख एघार हजार सहित कप ट्रफी प्राप्त गर्नेछन् भने उपविजेताले एक लाख एकाउन्न हजार ट्रफीमा चित्त बुझाउनेछ एबिसी सेन्ट्रल जोन भलिबल भल प्रतियोगिताको पाँचौँ स्थानका लागि नेपालले आज अफगानिस्तानसँग प्रतिस्पर्धा गर्दैछ समूह एक पुछारमा रहेको नेपालले समूह बीको तेस्रो स्थानमा रहेको अफगानिस्तानसँग पाँचौँ र छैटौँ वरियताका लागि प्रतिस्पर्धा गर्न लागेको हो ललितपुरको लगन स्थित त्रिभुवन आर्मीको कभर हलमा दिउँसो तीन बजे नेपाल र अफगानिस्तान बीचको प्रतिस्पर्धा सुरु हुनेछ आज मालदिङ मालदिवस र तुर्कमिनिस्तान बीच तेस्रो स्थानका लागि प्रतिस्पर्धा हुनेछ सो खेल साँझ पाँच बजे हुनेछ सेन्ट्रल जोन भलिबलको भाल उपाधिका लागि उज्बेकिस्तान र किर्गिस्तान बीच भोलि प्रतिस्पर्धा हुनेछ मलेसियन सुपर लिग च्याम्पियन जोहार दारुल टाजिम एफसीसँगको मैत्रीपूर्ण फुटबल खेल्न नेपाली टोली आज मलेसिया जाँदैछ मलेसियन सुपर लिग च्याम्पियन जोहारसँग एक मैत्रीपूर्ण खेलका लागि नेपाली टोली आज राति दस बजे मलेसिया जाने अखिल नेपाल फुटबल सङ्घ एन्फाले जनाएको छ नेपालले मलेसियन सुपर सुपरलिग च्याम्पियन क्लब विरुद्ध भदौ नौ गते मैत्रीपूर्ण खेल खेल्नेछ कप्तान विराज महर्जन सहित मुख्य खेलाडी पनि मलेसिया लागेको नेपाली टोलीमा विमल मगर दिनेश राजवंशी र हेमन गुरुङले पुनरागमन गरेका छन् कतारमा सन् दुई हजार हुने विश्वकप फुटबल अन्तर्गत एसियाको दोस्रो चरणको छणको तयारीका लागि नेपालले मलेसियन क्लबसँग मैत्रीपूर्ण खेल्न लागेको हो दोस्रो चरणको छनौटमा समूह बीमा रहेको नेपालले कुवेतसँग खेल्दै छनौटको यात्रा सुरु गर्नेछ सो समूहमा नेपालसँगै अस्ट्रेलिया जोर्डन कुवेत र चाइनिज ताइपे छन् कान्तिपुर डायरी समाप्त हुन्छ एक बजे डिस्ट्रिक्ट डायरीका साथ आउने पवनलाई आज्ञा दिनुहोस् नमस्कार मनोरंजन को संवाहक हाँ। रेडियो राष्ट्र को रेडियो कांतिपुर